दर्शकबिन नमस्कार, दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। अबको बाटोको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, नयाँ सरकार गठनको सङ्घार लगायत निकै लामो कालखण्डदेखिको नेपालको भू राजनैतिक अवस्थितिका विषयमा निकै मिहिन ढङ्गबाट विश्लेषण गर्दै आउनुभएका एकजना इतिहासकार, राजनैतिक विश्लेषक, राजनीतिज्ञ डाक्टर शास्त्र दत्त पन्तसँग संवाद गर्दैछौँ। डाक्टर पन्त, स्वागत छ यहाँलाई। धन्यवाद। आज मात्रै होइन, करिब पाँच दशक अघिदेखि नै तपाईँलाई नेपाली समसामयिकतालाई नजिकबाट पर्गेल्ने पात्रका रूपमा बुझ्छन्। तपाईँको उमेर जति छ त्योभन्दा धेरै सङ्ख्यामा पुस्तकहरू प्रकाशित छन्। आजको राजनीति जे भइरहेछ त्यो स्वाभाविक हो नितान्त? मेरो हिसाबमा नितान्त स्वाभाविक होइन, नितान्त अस्वाभाविक रूपमै भइरहेको छ। देशको खाँचो, देशको आवश्यकता, देशको आर्थिक, सामाजिक, राजनैतिक विकासका गति, जनचाहनासँग मिल्दो खालको राजनीति भइरहेको छैन। तपाईँले यसलाई सापेक्षमा हेर्नु पर्यो, यसअगाडि कस्तो थियो र अहिले कस्तो थियो। त्यो सापेक्ष निकै लामो सापेक्ष, पुरानो मात्रै होइन, योभन्दा तत्कालै पुरानो, पछिल्ला पाँच वर्षको, दस वर्षको, तिनीहरू हेर्दा त कुन अस्वाभाविक कुरा भएर? तिनीहरू हेर्दा अस्वाभाविक होइन, ती कुनै पनि स्वाभाविक थिएनन्, त्यस कारण यो पनि अस्वाभाविकभित्र पर्छ। ती कुनैले पनि राजनीतिमा सत्ता दाउपेचको कुरामा तलमाथि गर्ने र सत्ता परिवर्तन गर्ने, एउटा जाने अर्को बस्ने, यो चाहिँ ऊ मात्रै म्युजिकल चेयरको खेलभन्दा बढ्ता भएको मैले चाहिँ यो पछिल्लो चार पाँच वर्ष, पाँच सात वर्षमा केही देखेको छैन, अथवा पछिल्लो बिस तिस वर्षमा बिस धेरै नराम्रो बिग्रेको हिसाब भनौँ भनेदेखि त बाह्र एघार बाह्र वर्षदेखि, साठीदेखि यता भनौँ, मैले बहत्तर बाह्र वर्ष जति यतामा धेरै नराम्रो बिग्रेको छ। त्योभन्दा अगाडि पैँतालिस चालिसबाट हेऱ्यो भने बिग्रनेको कुरो त्यहाँदेखि सुरु भएछ। अब हुन त आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो विश्वास र दर्शनका आधारमा पनि टिप्पणी गरिएला। तपाईँ निकै लामो कालखण्ड तत्कालीन राजा महेन्द्रसँग सान्निध्यता रहेर विकास योजनाहरूमा पनि काम गर्नुभयो, त्यसरी महेन्द्रसँग अलिअलि र लामो समय चाहिँ वीरेन्द्रसँग, त्यसको मोह भएर हो कि? होइन, यो बिल्कुल छैन। मलाई यो कुरा म स्पष्टीकरण दिन्छु, म यथार्थवादी हो। म राजाको कुनै कुरा पनि गल्ती छ भने गल्ती नै भन्छु, महेन्द्रको कुरा पनि गल्ती छ भने गल्ती नै भन्छु, पञ्चायतको कुरा पनि गल्ती छ भने गल्ती छु, राम्रो जुनसुकै कुरा, म कुनै कुरासित बायस भएर चाहिँ कुरा सोच्दैन। म एउटा स्वतन्त्र मान्छेले निष्पक्ष रूपले यो देशलाई मध्यनजर राखेर, यहाँका जनतालाई मध्यनजर राखेर कुन बेलामा के अवस्था खाँचो थियो, गल्ती कहाँनिर भयो भन्ने सबै अवस्थामा, त्यसकारण मलाई हेर्ने दृष्टिकोण समष्टिमा पञ्चायत कालभरि लेफ्टिस्ट मान्छे भनेर काउन्ट गरिन्थ्यो, किनभने त्यहाँ पनि गल्ती हुन्थ्यो, मैले गल्ती पोइन्ट आउट गर्थेँ। पञ्चायत काल सकेपछि जब चाहिँ यो बहुदलीय व्यवस्था आयो, मलाई राजावादी भनेर चाहिँ गर्न थालेँ, अनि त्यसपछि कहिले एमालेवादी भने, कहिले राप्रपावादी भने, कहिले पञ्चवादी, अब किसिमको कुरामा चाहिँ त्यो छ। किनभने म कसैसँग, अहिलेको राजनीति माहौलसँग हरेक क्षेत्रबाट सम्पर्क गर्नुपर्ने, निकटता गएर आफ्नो सामिप्यता देखाएर, सम्पर्क देखाएर, चन्दा दिएर नजिकिने कुरा म गर्दिनँ, सत्य के हो त्यो कुरा गर्छु। कसैसँग पनि म त्यो किसिमको वातावरण मैले कहिल्यै पनि बनाएको छैन, म कहिले कुनै लोप पनि राख्दिनँ। मैले राखेर यसरी गवा, म ठुल्ठुलो ओहदा लिन सक्ने मान्छे हो, म लिन सक्थेँ, त्यसमा मेरो चाह छैन, मेरो इन्ट्रेस्ट छ। मेरो इन्ट्रेस्ट देशको राष्ट्रियता सम्वर्धन कसरी गर्ने, देशको विकास कसरी गराउने, देशका जनतालाई एकत्रित गरेर एक ठाउँमा कसरी बाँड्ने, त्यो यो सबै मिलेर देशलाई समष्टि रूपमा कसरी जाने, त्यो गर्ने कुरामा मात्र मेरो कन्सन्ट्रेट छ। म कुनैसित, सबैले मलाई एक्लै अर्काको भन्छन्, म कसैको पनि होइन। त्यो त सौन्दर्य भयो, एक्लै अर्काको आरोपित गर्नु भनेको स्थायी रूपमा एउटा भइएन नि, भनेको त प्रकारान्तरले देशको भयो, जनताको भयो, म देशको र जनताको मात्रै हो अहिले पनि। आजको यो रूपान्तरण, पुष्पकमल दाहाल प्रधानमन्त्री बन्दै हुनुहुन्छ, केपी ओली भूतपूर्व हुँदै हुनुहुन्छ, यो त एउटा पार्टीको सरकार गएर अर्को पार्टीको सरकार आउनु त होला, हो त्योभन्दा अरू केही पनि होइन। त्यो आजदेखि, विगत मैले बाह्र वर्षदेखिको जे हो त्यही खेलमध्येको एउटा खेल हो। यहाँ चाहिँ आएर मैले त्यो नेतृत्व परिवर्तन भए, दुईवटा कुरा यसमा मैले हेर्छु, एउटा सिद्धान्तले काम गर्ने राजनीति, एउटा व्यक्तिले व्यक्तित्वबाट गर्ने राजनीति हुन्छ। अब कहिले त्यो व्यक्तित्व अथवा नेतृत्वले पनि केही कुरा देशलाई दिन्छ,
कहिले चाहिँ सिद्धान्त त्यसले बोकेर हिँडेको सिद्धान्त के हो त्यो सिद्धान्तले पनि केसमा दिन्छ अब अहिले भएका राजनीति जुनसुकै पार्टीकामा पनि भएकामा अहिले दिएकोमा चाहिँ सिद्धान्त बोकेर हिँडेको पनि मैले भेट्टाएको छैन कुनैले पनि फेरि व्यक्तित्व नेतृत्व गर्ने खुबी भएको व्यक्तित्व भएको व्यक्ति पनि मैले देखाएको छैन अब यो परिस्थिति बस पहिलेको र अब आउनेमा अलिकति तुलना गरेर हेऱ्यो भने पहिलेको पनि बनेको त यस्तै यस्तै तरिकाबाट हो तर यो इन्डियन नाकाबन्दीले गर्दाखेरि त्यसबेला अलि आवेगात्मक सेन्टिमेन्टल कुरामा चाहिँ केपी ओलीजी आउनुभयो र एउटा चाहिँ अलिकति रमाइलो तरिकाले गर्न जाँदाखेरि लगभग नाकाबन्दी भएपछि त्यसको एक किसिमको मरिचमानले लिएको स्ट्यान्ड स्टाइलले स्ट्यान्ड लिएर आउँदाखेरि नेपाली जनताले मन पराए अहिले सरकार बदलेको कुरामा जनतालाई डेमोक्रेटिक एप्रोचको यदि देशमा सरकार हुने हो र अहिले जनमतको कदरलाई गर्ने हो भने अहिले परिवर्तन भएर आउने भन्दा त्यसलाई जनताले समर्थन गरेका थिए यदि प्रत्यक्ष रूपमा जनअनुमोदन जनअनुमोदनलाई मान्ने हो भन्ने कुरा जनताबाट मतद्वारा निर्देशित होइन हुन्छ यो युरोपियन कन्ट्री सबैमा यसै गरेर हुन्छ अमेरिकन कन्ट्रीमा अमेरिकाहरूमा पनि यस्तै गरेर हुन्छ प्रजातन्त्रमा आस्था राख्ने जुनसुकै मुलुकमा त्यो जनमत के छ भनेर लिइन्छ अब यो जनमतको कुरा तुलना गर्ने बेला त अहिलेभन्दा पञ्चायतकालमा त यो सूचना विभाग अन्तर्गत एउटा विभाग थियो सञ्चार माध्यमहरूको सेलेक्टेड मान्छे राखेर आज दिनभरिमा चाहिँ जनताले के भन्यो जनताको माग के छ त्यो जन रियाक्सनको एउटा प्रतिवेदन बनाएर हरेक दिन त्यो राज्यले त्यो प्रतिवेदन अनुसार जनता के छ भनेर गर्ने एउटा विभाग विभागमा त एउटा चाहिँ युनिट खडा थियो तर त्यो त पञ्चका जनताहरू थियो होला अब पञ्चका जनता त पञ्चकै होला नि पञ्चकै पक्ष सिद्धान्त त्यस बेला गयो तर के भने जनमत बुझ्ने आशय राम्रो थियो कि अब त्यो पञ्चायतकालमा त पञ्चपक्ष राजापक्ष त होला नि तर जनताले त्यसले पनि त्यो जनचाहना अनुसार शासन चलाउनु पऱ्यो नि त त्यो जनचाहना आजको के छ भन्ने कुराको हरेक दिन गर्थ्यो त्यो भएको कम्प्लेन कसको विषयमा कहाँ कसले के भएको छ त्यो ठाउँमा हरेक दिन रिपोर्ट पठाउँथ्यो त्यो त कम्प्लेन तपाईँले भने जस्तो संयन्त्र त आज पनि छ प्रधानमन्त्री कहाँ सिधै फोन कल मार्फत अथवा विभिन्न माध्यमबाट गुनासो राख्न सकिने विषय छन् सबै सबै सम्पर्क कार्यालय देशभरिका त्यहाँ सूचना अधिकृत भनेर कार्यालय राखिया छ त्यो राखिनु र व्यवहारमा हुनु त फरक कुरा हो नि होइन राखिनु त अहिले त हुन त अब यो कम्युनिकेसनको सिस्टम नै बदलिसकेको छ यो सबै किसिमको कुरा बदलिया छ तर यो कुरा के बदलिएन भने जनचाहना के छ भन्ने बुझ्ने एउटा क्लियर भिजन राख्ने ठाउँ एउटा भएन कि जनचाहना के छ भन्ने कुरा ठाउँ एउटा भयो जनचाहना त धेरै ठुलो कुराबाट प्रतिबिम्बित भइरहेछ नि हाम्रो जनताको आकाङ्क्षा चाहिँ अस्थिर अथवा अतृप्त छ त्यो चाहिँ सत्य हो तर जनचाहना जे भनिए पनि त्यो हिजो पञ्चायतका जनता थिए भने त्यसबाट शासित भए पनि जनतै थिए त्यो मन नपराएर अथवा बहुसङ्ख्यकले त्यसको विरुद्धमा विप्लव गरे 46 सालमा ती पनि जनतै हुन् 62-63 अझ त्यो रूपान्तरणले पनि पुगेन भने ती पनि जनतै थिए 2052 सालको सशस्त्र द्वन्द्व पनि मान्छे आशले त्रासले जेले भए पनि सहभागी भए ती पनि जनतै थिए होइन यस सबै जनतै त यसमा चाहिँ कुरा के हुँदैन हरेक 5 वर्ष त्यसैले यो रेफरेन्डम लिने चलन हुनुपर्छ त्यो पद्धति पनि चयन जनताले पद्धति नै फेर्न पनि जान्छन् जनचाहना अनुसार जाने हो भने हरेक चुनाव हुँदाखेरि जनमतको विचार पनि लिनुपर्छ हरेक दुई हरेक वर्षमा 2-3 लाख नेपालको हिसाबमा 2-3 लाख त नयाँ अनुहार बाली हुन्छ अब त्यो नयाँ आउनेले पाएको शिक्षा उनीहरूको ओरिएन्टेसन अनुसार उनको मानसिक अवस्था बदलिँदै जान्छ र त्यो बदलिए अनुसार राजनीतिलाई मिलाउँदै गयो भने त्यो सच्चा प्रजातन्त्र हुन्छ त्यसलाई मिलाउन सकेन र विद्रोहद्वारा आन्दोलनद्वारा बन्दुकद्वारा हतियारद्वारा चाहिँ बलद्वारा प्रयोग गर्न थाल्यो भने त्यहाँ प्रजातन्त्रको अस्तित्व घट्दै जान्छ प्रजातान्त्रिक अभ्यास हुँदैन प्रजातान्त्रिक अभ्यास नहुँदै गयो भने त्यो एक किसिमको अब त्यो त्यसलाई विभिन्न नाउँ दिन सकिन्छ दलीय तानाशाही दल भयो भने दलीय तानाशाही हुन्छ सैनिक भए सैनिक तानाशाही हुन्छ राजा भए राजा तानाशाही हुन्छ त्यो तानाशाहीको रूपमा जान्छ बिस्तारै तानाशाही जब हुन्छ त्यहाँ करप्सन अत्यधिक मात्रामा हुन्छ त्यहाँ पक्षपात अत्यधिक मात्रामा हुन्छ मेरो र तेरो भन्ने मान्छे छुट्याउने काम प्रशस्त हुन्छ साना कुरा ठुला कुरा जिनाइन कुरामा पनि एकदम गर्नै नहुने फरक पनि गरिँदै आउँछ त्यसमा
त्यो चाहिँ विगत 12 वर्षदेखि अत्यधिक भएको मैले देखेको छु। डाक्टर शास्त्र दत्त पन्त भन्ने पात्र चाहिँ एउटा यस्तो पात्र हो, त्यो मान्छेले पुस्तक पढ्दा होस्, प्रत्यक्ष रूपमा तपाईँलाई नभेटोस् नदेखोस्, तपाईँका धारावाहिक रूपमा श्रृङ्खला जस्ता र सँग जोडिएका श्रृङ्खलाका 4-5 पुस्तक र नेपालमा पश्चिममा प्रभावदेखि लिएर भारतीय प्रभाव, भारतको जासुसी संस्थाको प्रभाव, त्यस पछाडि त्यहाँको सुरक्षा निकायको प्रभाव, यसका अविच्छिन्न रूपमा पुस्तकाकार श्रृङ्खलाहरू नै यहाँले लेख्नुहुन्छ, त्यसको स्रोत र त्यसको आधार के हो, त्यसको विश्वसनीयता के हो? त्यसको विश्वसनीयता जनमत हो, त्यसको विश्वसनीयता सञ्चार माध्यमले हाइलाइट गरेका विषयवस्तु हुन्। सबै सेकेन्डरी, अब हामीले चाहिँ अनुसन्धानको भाषामा सेकेन्डरी रेफरेन्स भन्छौँ त्यसलाई, त्यसको आधार प्राइमरी पनि छ तर न्यून छ मेरोमा प्राइमरी, सेकेन्डरी रेफरेन्सको आधारमा मैले लेख्छु। कुनै पनि अड्कल मेरो मनको अड्कल हुँदैन, त्यो एनालाइसिसबाट आएको बाई प्रोडक्ट नै हो, त्यसबाट आएको चिजै हो, अब त्यसमा कन्सन्ट्रेट भएर आएको चिज हो। कुनै पनि त्यो चिजलाई चाहिँ तथ्यहीन पुरा कल्पना बायस भएर लेखेको एक किसिमको हुँदैन। त्यसको कन्क्लुजन मैले चाहिँ बाहिर जसरी जसले बुझे पनि यदि गहिरिएर कसैले पढेको छ भने त्यसको दोष मैले इन्डियालाई कहीँ पनि दिएको छैन। त्यसको दोष यस्तो वातावरण बनाउने नेपालको तरल राजनीति, राजनीतिमा चल्ने नेपाली नेता नै हुन् जसको कारणले चाहिँ आएको छ। मैले चाहिँ अब यो यिनीहरूले एउटा चाहिँ क्लब खोलेका छन्, त्यो क्लबमा आएर नाचे विदेशी पनि नाचे त त्यो दोष विदेशीलाई दिने। कस्तो क्लब? अब राजनीतिक क्लब, पार्टीहरूको क्लब, पार्टीको चाहिँ प्ले गर्ने ठाउँ, सिद्धान्तको क्लब, जुन क्लबमा चाहिँ नेपाली राजनीति दलका मान्छे मात्रै नअटाएर विदेशी पनि त्यहाँ आएर खेल्न नाच्न गाउन पाउँछन्, खेले नाचे गाए। त्यसोलाई त्यो दोष म विदेशीलाई दिनुभन्दा जसले क्लब सञ्चालन गरे तिनीहरूलाई नै मैले त्यो दोष दिन्छु। तर त्यसो भए त तपाईँले भन्नुभएको त्यो सार नबुझेर हो कि किन हो? 2-3 तपाईँको घरमै भौतिक आक्रमण हुनु, त्यो आक्रमण त फेरि आक्रमण गर्ने मान्छेले त अब त्यो भाडाका हुन्छन्, तिनले जसले गर्न लाए उनले गरे, तिनले केही बुझेर आक्रमण गरेका होइनन्। आक्रमण गर्नेले अब कसले लगाए उसले बुझ होला, तर यो मान्छेको टेन्डेन्सी अहिले अर्धपठित माने सामाजिक अवस्थालाई मैले निहालेर हेर्दा के भेटाएको छु भने सङ्क्रमणकालीन सोचमा गएको समाज देखेको छु। त्यो सोचको समाजले गहिरिएर त भित्र पुगेर बुझ्ने चेष्टा गर्दैन, लय लयमा बढी काम गर्छ। अब बाहिर किताब हेर्छ, रको चलखेल भने, र भनेको इन्डियाको हो, इन्डियाको चलखेल किताब लेख, किताबभित्रकै लेखेको छ लेख्दैन, त्यसैको भरमा उसले चाहिँ भारत विरोधी र विरोधी, मैले रको विरोध पनि गर्दैन भारतको विरोध पनि गरेको छैन। त्यसमा के हो भने रले गरेका जुन एक्ट हो, एउटा स्वतन्त्र सार्वभौम देशमा गर्न हुने के थियो, गर्न नहुने के थियो, नहुने काम गरेकोमा सहेर यिनीहरू के बसे। अहिले भर्खरैको सप्तरीको काण्डलाई लिने हो भने मेरो विचारमा त्यो सप्तरीको काण्ड नेपालका सबै दलले त्यो क्लबमा बसेछ, विदेशीले दिएको जाँड खाएर बसेको अवस्था हो। त्यो चाहिँ त 20 वर्षदेखि 10-12 वर्ष यिनीहरू 47 सालदेखि आएपछि सबैले देखिरहेका छन् नि, त्यस बेला त निरन्तर मेचीदेखि महाकालीसम्म डुबान भइरहेछ नि। त्यसको चाहिँ एक्चुअल देशमा गर्नुपर्ने कुरा के हो, भारतसँग के डिल गर्नु पर्थ्यो, अन्तर्राष्ट्रिय जगतमा लैजानुपर्ने कुरा के थियो, भारतमा आफै द्विपक्षीय निर्णय गरेर के गर्नु पर्थ्यो, त्यसले नेपालमा कति नोक्सान गरेका छ भन्ने गहनतम कुरा केही पनि कुनै दलको कुनै नेताले पनि गर्दैन, अहिले पनि गर्दैन। सत्ताको एउटा घटनाले त एकदमै राम्रो सन्देश दिएछ नि। हो, त्यो सत्तामा बस्ने राजनीति मान्छे तरल मनस्थिति मात्रै होइन कि, ती असक्षम छन् भन्ने कुरा जनताले, तिमीले केही पनि गर्दैनौ वा हामीले हात लिनुपर्छ भन्ने अवस्थाको आयो। त्यो एउटा ठुलो राजनीति परिवर्तनको लागि राजनीति ठुलो द्वन्द्वको रूपमा त्यो आएको छ। परिवर्तन द्वन्द्वको सन्दर्भभन्दा पनि अझ मैले त्यो मसिनो गरी के, अमुक थर हुने, अमुक जाति हुने चाहिँ नेपाल विरोधी अथवा त्यो चाहिँ भारत परस्त भन्ने जुन नेपाली जनमानसमा एउटा युटोपियन कल्पना छ नि, कि मधेसी भनेको, यादव भनेको चाहिँ यिनीहरू भारतीय मूलका हुन् भन्ने जुन एउटा भ्रम थियो नि, त्यो भ्रम त त्यसले निवारण गर्यो नि। त्यो मैले अघि भने नि, मेरो किताबको बाहिर कभर पढेर मेरो चाहिँ एसेसमेन्ट गरे जस्तै, त्यो मधेसका मान्छेहरूको मधेस नपढिकन एसेसमेन्ट गर्ने मान्छेले भनेका हुन्। मधेसमा राष्ट्रवादी मधेसी मान्छे जम्मै इन्डियाले भने जस्तो भारतीय मूलका होइनन्,
ती का आदिवासी हुन् नेपाली मूलकै हुन् ती जन्मेका हुन् तिनका पुस्ता दत्पुस्ता श्रीकृष्णको पालादेखि द्वापर युगदेखि ती बसेका मान्छे हुन् राज्य यताउति भयो होला मान्छेको तिनको मातृभूमि त्यही नै हो आफ्नो मातृभूमिको प्रेम तिनीहरूलाई छँदैछ त्यो त्यो किसिमले भारतले भन्यो भन्दैमा कौवाले कान समाते भनेर कान कौवाको पछाडि दौडे जस्तै गरेर त्यो भारतीय मूलका भनेर कोही हिँड्छन् को हिँडिरहेछन् त्यो कुरा कसले गरिरहेछ भने त्यो चाहिँ 2063 सालको नागरिकता ऐन संशोधन गरेर गिरिजाले जुन चाहिँ चाकडी गर्ने प्रवृत्तिले चाहिँ त्यो संशोधन गरेर आयो त्यो ऐनले जति मान्छेलाई नयाँ नागरिकता 63 पछि ऐनले दिएर प्रवेश गरेर तराईमा आएर बसे अधिकांश त्यसको 75% तिनीहरू नेपाल पसेका तराईमै बसेका छन् ती तराईमा बस्ने मान्छेहरू तिनीहरू मान्छेको त्यही अङ्गीकृत नागरिकले लिएका आएको त्यही समूहको थोरै मान्छेले तिनीहरूलाई नेतृत्व गरेका छ र जनताले यो भारत पक्षधर भारतको कालो अनुहार भएको यो बिहारी यो युपी भनेको ती मान्छेलाई भनेका हुन् जनताले बुझ्नु पर्यो नेपालका प्रश्न त सामान्यीकरण हुन्छ नि तपाईँले भन्नुभएको विषयलाई काठमाडौँले अथवा गैर त्यताको नस्लका मान्छेहरूले एकदमै अतुरञ्जित एउटा सङ्गोलमा सामान्यीकरण त्यसको अलिकति दोष सञ्चार माध्यममा छ यसलाई क्लियर गरिदिनु पर्छ यसको अलिकति दोष पाल्टी धेरै दोष पोलिटिकल पार्टीको छ पार्टीगत हिसाबले त्यसलाई लिइने गरिरहेछ नेपालका तराईमा बस्ने मान्छे जम्मै राष्ट्रवादी छन् राज यो के राष्ट्रका सबै गतिविधिहरूका भक्त पनि तिनीहरू छन् मधेसमा बस्ने मान्छेहरूको एउटै सामान्य कम्प्लेन के छ भने त्यो त्यो पनि निराकरण गर्नुपर्छ यो मधेसको अनुहार छुट्टै छुट्टिएको कारणले पहाडीले हामीलाई अलिकति हेला गर्छ जस्तै नेपालीले इन्डियामा गएपछि दरबान काम गर्ने भनेर नेपालीले इन्डियामा जसरी हेला गर्छ नि इन्डियाभरि नेपालमा नेपालीले चाहिँ दरबान काम गर्ने पाले बस्ने कसैको घरमा नोकर भएर बस्ने त्यो भन्ने हिसाबले नेपाली जति देखे कि बहादुर भनेर जोसुकै नेपालीलाई उपेक्षा गर्छन् त्यो उपेक्षा को त्यस्तै छाप नेपालको मधेसमा बस्ने तराईमाथि पहाडियाको यो हेर्ने छाप छ भन्ने त्यसमा पनि दुईवटा अर्थ छ एउटा त्यो इन्फेरियोरिटी कम्प्लेक्स उनीहरूमा छ हामीलाई जसले पनि हेला गर्छन् भन्ने भावना नगरे पनि गर्छन् भन्ने भावना सर्टेन पर्सेन्टेज छ भने सर्टेन पर्सेन्टेज हेला गर्ने पनि गर्छन् त्यसलाई निकाल्ने चाहिँ रुट कजमा सरकारै जान सक्दैन सरकार रुट कजमा जाँदैन त्यहाँको समस्या केलाउनै सकेका छन् सरकार भने त के हो भने दूरदराजमा काठमाडौँ र ठुला सहरभन्दा बाहिर स्थानीय निकायको निर्वाचन नभएको दुई दशक पुगिरहँदा सरकार भनेको प्रहरी नै हो र प्रहरी भनेको दण्डनायकका रूपमा उपस्थित हुन्छ त्यो प्रहरीको बोली वचन उसको जाति क्षेत्र लिङ्ग यी धेरै कुराले प्रभाव पार्ने रहेछ र सत्ताको चरित्र भनेकै प्रहरीको जस्तो आचरण हुन्छ त्यस्तै ठान्छ मान्छेले त्यसैले पनि त्यहाँ समस्या त्यहाँबाट सुरु भएको छ कि होइन त्यो अब त्यो त अब त्यही त त्यो त आखिरी दोष त पार्टी र पोलिटिकल सिस्टमकै दोष हो नि 20-20 वर्षसम्म चुनाव नगराइकन राख्नुपर्ने कारण के थियो लोकल गभर्मेन्ट जान्थ्यो जुन बेला त्यो एक्जिस्टिङ कानुन जे थियो त्यही कानुन अनुसार गर्यो कानुन चेन्ज भएपछि फेरि इलेक्सन गऱ्यो कति नै पटक हो चारपट्टि इलेक्सन हुन्थ्यो होला अब कानुन बनाउँ संविधान बनाउँदैछ भनेर चुनाव नगरेर संविधान पर्खेर 20 वर्ष संविधान बन्दैन 20 वर्षसम्म चुनाव नगराएर बस्ने अनि त्यो नगराएर बस्नुको पछाडि पनि निहित स्वार्थ के छ भने त्यो दलका प्रतिनिधिहरू लिएर जाने माथिबाट बजेट म्याक्सिमम् पठाइदिने त्यो बलले बाँडीचुँडी खाने भने त्यो त नोइङली गरेको अपराध हो यसले राष्ट्रप्रति गरेको राष्ट्र विरोधी काम हो जो सत्तामा बसे मैले त्यसैले यो पार्टी ऊ पार्टी भन्दैन सबै पार्टीमा बाँडेर मिले देशलाई बाँडीचुँडी खाने अवस्थामा तिनीहरू जहिले पनि मिलेका छन् सर्वसम्मत छ त्यसमा जब देश बनाउने कुरा जनताको कुनै हितको काम तराईको समस्या समाधान गर्ने पहाडको दुर्गम ठाउँको समस्या समाधान गर्ने राष्ट्रिय समस्या समाधान गर्ने विकास गति विकासलाई गति दिने कुरा आउँछ तिनीहरू चाहिँ त्यस बेला झगड्छन् त्यस बेला मेरो भन्छन् यतिसम्म कि देश बनाउने भनेर गएपछि त जुन मन्त्रालयमा नि काम गर्नुपर्ने देशलाई अगाडि बढाउनु पर्ने जुन मन्त्रालयमा नि प्रशस्त विकास गर्नुपर्ने ठाउँ बाँकी छ नि जुन पाए पनि हुन्छ जुनलाई गए नै राम्रो गर्नुपर्छ होइन इन्डियामा चाहिँ त्यो जगजीवन राम मन्त्री हुँदा जहाँ जहाँ अप्ठ्यारो पर्थ्यो त्यसलाई राख्थ्यो त्यो आफू पछि अठार सबै ठाउँ बनाएर हिँड्थ्यो अब यस किसिमको इन्डियामा पनि थोरै नाउँ आउँछन् त्यसमा लालबहादुर शास्त्री आउनु छ जग
जगजीवन रामको कुरा चार पाँचवटा मान्छे मात्र इन्डियामा पनि त्यस्तो हिसाबले लिन सकिन्छ। त्यहाँ पनि ट्रान्जिसनल माइन्डको मान्छेले काम गर्ने प्रशस्तै छन्, अझ त्यो डेभलप भइसकेको छैन त्यहाँ पनि, तर हाम्रोभन्दा बेटर भएर एउटा इस्टाब्लिस बाटोबाट गए। त्यसो बाटोमा जानुमा एउटा कारण थियो के भने, राम्रो भए पनि नराम्रो भए पनि अङ्ग्रेजले बसालेको एडमिनिस्ट्रेसन सिस्टम यिनीहरूले आजसम्म भत्काएका छन्, त्यसैलाई निरन्तरता विकास गर्दै गएछन्। त्यहाँ गभर्मेन्ट कमजोर भए पनि ब्युरोक्रासी स्थायी सरकारले स्थायी सरकारले राम्रो काम गर्छ। त्यहाँ रुल अफ द लले काम गर्ने हुनाले, कानुनसँगत काम गर्ने हुनाले त्यहाँको विकासमा यहाँको जस्तो अवरोध र चाहिँ ढिलो हुने काम भएन, हामीभन्दा अगाडि गयो। किनभने तर त्यो भारतीयका लागि, भारतको आफ्नो विकास अथवा त्यसको स्थायित्वका लागि त राम्रो होला, तर त्यही कुरा चाहिँ इस्ट इन्डिया कम्पनीको अथवा तत्कालीन ब्रिटिस सरकारको विरासतमा त्यही जुत्तामा भारतले, आधुनिक भारतले, स्वतन्त्र भारतले खुट्टा हालेका कारणले छिमेकलाई चाहिँ त्यही नै अर्घ्यले भएको छ होइन। अहिले नेपालले दुःख पाएको त्यही कारण, मैले बार बारमा यो कुरा पनि उल्लेख गरेको छु, बङ्गलादेशले दुःख पाएछ यही कारणले, भुटानले दुःख पाएछ यही कारणले, सिक्किम एनेक्स भयो त्यही कारणले, त्यो मेन्टालिटी राखेको मेन्टालिटी ब्युरोक्रासीमा अहिले पनि सफ्ट डेस्क भनेर जुन पपुलरली लिइन्छ नाउँ, त्यो ब्युरोक्रासी नबदलेको कारणले इन्डियालाई असर गरेन, हामीलाई छिमेकीलाई असर गर्दै गयो, त्यो प्रवृत्ति असर हुँदै गयो, त्यो स्लोली गर्नु पर्थ्यो। अब यहाँ दुर्भाग्य त्यस बेला महात्मा गान्धी नमारिएको भए सम्भवतः त्यो सम्भव थियो ब्याकग्राउन्ड हेर्दाखेरि। अब नेहरू र महात्मा गान्धीमा यही कुराको डिफरेन्सेस थियो, ऊ पाश्चात्य बोकेर लिएर आउने, यिनी पूर्वीय संस्कारलाई बोकेर लिएर जाने, हाम्रो पूर्वीय संस्कारलाई जीवन्त राख्नुपर्ने अवस्था यस कारणले पनि भएको छ। यो हाम्रा राजनीति नेताहरूले त्यो कुरा बुझ्नु पनि यस कारण जरुरी भएको छ। अब यसमा चाहिँ एउटा चाहिँ त्यो घोडाको आँखामा त्यो उलाएको लगाम लगाएको जस्तो एउटा त्यो कुरामा चाहिँ लिएर हिँडे जस्तो अवस्थाले हुँदैन। अब कम्युनिस्टहरू, माओवादीहरू, लेनिनको कुरा, कार्ल मार्क्सको कुरा, अथवा यिनीहरूले माओवादीले थप माओवादीको कुरा जुन लिएर हिँडेका छन् त्यो अहिले नेपालको परिप्रेक्ष्यमा मिल्दो सकिन्छ नि। उनले पढेको कुरा न कार्यान्वयन गरेका छन्, कुनै पार्टीले कार्यान्वयन गरेका छैन, कुनै समाजवादी साम्यवादी केही कुरा छैन, उनीहरूको एक्सनमा केही पनि त्यो कुरा छैन, उनीहरूको चरित्रमा छैन, दैनिक आचरणमा छैन, साम्यवादी हिँडेर भनेका छन्। अब कम्युनिस्ट क्यापिटलिजम के हो र यो चाहिँ डेमोक्रेसी के हो भनेर त्यसको हामी गार्जियौँ भन्ने चाहिँ नेपाली काङ्ग्रेस हो नि। त्यो नेपाली काङ्ग्रेसले डेमोक्रेसीको डीको काम पनि गरेका छैन, कहीँ पनि प्रजातान्त्रिक अभ्यास गरेको छ, उसको पार्टीभित्रै प्रजातान्त्रिक अभ्यास हुँदैन, एक व्यक्तिको तानाशाहीले छ। यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी राजनैतिक विश्लेषक टिप्पणीकार डाक्टर शास्त्र दत्त पन्तसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।